आदरणीय साथीहरु, आज म चाहिँ एउटा सुनकोसी गाउँमा तीन स्थित एउटा सानो भ्रमण गर्न गइरहेको छु। यहाँ चाहिँ हाम्रो लोचन बस्नेहरूले एक भन्सा एक दान अनार भन्ने अध्ययन गर्नुभएको थियो। त्यस्तै यहाँ चाहिँ राम्रो अनार फल्दो रहेछ। मैले बाटोमा आउँदा यस यो घरमा आउँदा इष्टमित्रकोमा आउँदा ठ्याक्क देखेँ र यहाँ तपाईँहरूले जानकारी पनि गराइहालौँ भनेर यो अनार हेर्नु त यहाँ यस्तो राम्रो फलिरहेको छ। यसको बजार पनि अत्याधिक छ र यो चाहिँ हाम्रा विभिन्न रोग प्रतिरोधक क्षमता बढाउनु भएकोले गर्दा यो अनार उपयोगी मानिन्छ। यसमा फलहरू अत्यन्त राम्रो छ। यो यसो हेर्दाखेरि पाएको खोरिया जमिन बेकामे जस्तो देखिन्छ कि बाहिरबाट हेर्दा कस्तो ठाउँ भनेर मान्छेहरू धेरैले भनेका छन् र भने पनि राखेका छन्। तर यो फल हेर्दाखेरि चाहिँ हाम्रो यही माटोमा चाहिँ यही जमिनमा चाहिँ हाम्रो सुन पाइने रहेछ क्या। बाहिर गएर हामीले दुःख गर्नुभन्दा यही जमिनमा चाहिँ यस्तो यी पाखामा पखेरामा चाहिँ मजाले सजाले अनारका बिरुवाहरू लगाउने हो भने सयौँ हजारौँ बिरुवा लगाउने हो भने हाम्रो चाहिँ खाडीमा बगाउने पसिनाहरू चाहिँ यहीँ बगाउँदाखेरि मलाई के आम्दानी लिन सकिने मेरो थम्मै छ। यहाँ ल हेर्नुहोस् यो एउटा फल जुन फल छ हेर्नुहोस् त यस्तो राम्रो छ, सर्लक्क परेको छ। यसको फेदैदेखि दाना लाग्दो रहेछ। तर यो पनि दुई जातको हुन्छ भन्छ नि, एउटा रातो एउटा सेतो, होइन? यो कुन उपयोगी हुन्छ भन्ने कुरा चाहिँ म यसको अनभिज्ञता नै छु। भए पनि यस्तो फल चाहिँ तपाईँ हामी सबैले एक घर एक बिरुवा लाएर भए पनि इम्युनिटी पावर बढाउन मद्दत गर्दछ। घर भनेको घर हो, कति आनन्दितमय आफ्नै घुरान बगान आफूलाई खान चाहिने वस्तुहरू उत्पादित गर्दा कति आनन्द र गौरवान्वित हुँदो रहेछ भन्ने यस भिडियोमा प्रष्ट पार्न चाहन्छु। धन्यवाद।